पञ्चायत ढलेपछि तीन वर्षको अन्तरालमा कम्तीमा पचास पटक पक्राउ परे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन थालेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर मिठुबा सम्बन्धी विधेयक कार्य नराखे सदन चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यहरू थप गर्ने भुटान शरणार्थी प्रकरणमा निर्णय गर्ने तत्कालीन प्रधानमन्त्रीलाई कार्यवाही होस् भन्दै स्वतन्त्र अमरेश कुमार सिंहको माग ललिता निवासको जग्गाका लागि महत्वपूर्ण भूमिका खेलेका अमेरिकी सहायक विदेश मन्त्री लु नेपालमा आए केही घन्टाका लागि मात्रै नेपाल आएका लुले को कसलाई भेट्दैछन् यसको विषयमा पुरै जानकारी कङ्ग्रेस सभापति शेरबहादुर देउबा र अमेरिकी सहायक विदेश लु बीच भेट वार्ता के भयो कुराकानी यसको विषयमा पुरै जानकारी लम्पी बारेमा जानकारी गराउन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ सांस्कृतिक एकताको प्रवर्धनमा भानुभक्तको विशेष योगदान रहेको उप तथा गृह मन्त्री नारायण काजीको बनाइ भन्सारबाट नौ किलो सुन चोरेर छ करोडमा बिक्री गरेको प्रकरण सुब्बाकी प्रेमिकाको खातामा भेटियो तिस लाख रुपियाँ बिचौलियाले किने आफन्तको नाममा जग्गा राष्ट्रिय सभामा विधेयक एउटा छलफल अर्कै आफूले पेश गरेको विधेयकको विषय नै थाहा

अर्थ मन्त्रीको राजिरामा माग गर्दै निर्माण व्यवसायीहरूको धरना अर्थतन्त्र सकारात्मकता तर्फ अगाडि बढेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सरकार सचेत रहेको अर्थमन्त्री महतको दावी आदिकवि भानुभक्त आचार्यको दुई सय दसौँ जन्म जयन्तीमा पूर्ण कदको शालिखमा माल्यार्पण चितवनको दास ढुङ्गामा बस दुर्घटना हुना उन्नाइस जना घाइते शाहरुख ताम्राकारको मृत्यु बारे छानबिन गर्न कलाकारहरूको माग चितवनको रत्न कक्षा एघार र बाह्र बिहान पढ नपाइने भक्तपुरमा पन्ध्र दिनदेखि हराइरहेकी महिला मृत अवस्थामा कुटाईबाट नातिको एड्सको नियन्त्रण सम्भव रहेको संयुक्त राष्ट्र संघको दावी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फ्रान्सको सर्वोच्च सम्मान कोसोभोको संसद बैठकमा सांसदहरू बिच कुटाकुट आइसिसी ऐतिहासिक घोषणा अब पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कार राशि हुने इमर्जिंग टिम एशिया कपमा नेपाल पाकिस्तान संग चार विकेटले पराजित र सशस्त्र प्रहरीको एपीएफ क्लब एनभी महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगको महिला तर्फ फाइनलमा प्रवेश दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरी सदाको झन् आज पनि हामी उपस्थित भएका छौँ आज दिनभरिका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायतपना काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला हेरिरहनु भएको छ भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला दर्शक मानभ विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानभव आजका मुख्य समाचार सुरु गरौँ पञ्चायत ढलेपछि तीन वर्षको अन्तरालमा कम्तीमा पचास पटक आफू पक्राउ परेको केपी शर्मा ओलीको भनाईको प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पञ्चायत ढलेपछिको तिन वर्षको अन्तरालमा आफू कम्तीमा पचास पटक पक्राउ परेको बताउनु भएको छ मानवाधिकार अलायन्सको कार्यक्रममा सम्बोधन गर्दै दे। उहाँले देखि बामदेव गौतमसँग कुटिएको स्मरण गर्नुभयो उहाँले भन्नुभयो दुई हजार अडचालिस सालदेखि एकाउन्न सालसम्म पञ्चायत ढलेको बेलामा म प्रतिपक्ष दलको एउटा सांसद थिएँ कम्तीमा पचास पटक तिन वर्षको बिचमा म गिरफ्तारमा परेँ कम्तीमा पचास पटक शान्तिपूर्ण जुलुसमा सडकमा देखिन नहुने आयो झ्याप्प समायो भ्यानमा कोचाकोच पारेर रहिहाल्छ मनमोहन और अधिकारी पिटिनु पिटिनुभयो वामदेव गौतमलाई भद्रकालीको छेउमा छेकेर सरकारले पिटियो सडकमा अरू नेता भयो नेकपा एमालेका तिस हजार भन्दा बढी कार्यकर्तालाई तिन वर्षको बिचमा मुद्दा लागेको पनि केपी शर्मा ओलीको भनाइरहेको छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाज अहिले सामाजिक मूल्यबाट विचलित हुन पुगेको बताउनु भएको छ पार्टी केन्द्रीय कार्यालय चियासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले अहिले नेपाली समाज परपीडक असत्यमा आधारित र दुष्टपूर्ण हुन गएको बताउनुभयो उहाँले समाज सांस्कृतिक अधुपतन नहोस् र ओह्रालो नलागोस् भनेर सबै सतर्क हुनुपर्ने अवस्था आएको पनि बताउनु भयो उहाँले अहिले समाज भगवान्सँग पनि डराउन छोडेको र अराजकता जथाभावी बोल्नेहरूसँग रमाउन थालेको बताउनु भयो उहाँले आदिकवि आचार्यको योगदान कुनै पनि कुराले कमजोर हुन नसक्ने बताउनु भएको छ उहाँले समाजमा अहिले भक्ति रस र नैतिकता हराउँदै गएको पनि बताउनु भयो ओलीले नेपाली समाजको सांस्कृतिक अधुपतन हुन नदिन सबै एक भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ दर्शक महानुभाव एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा यहाँलाई कस्तो लाग्यो खास नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन थालेको भन्ने केपी शर्मा ओलीको यो भनाइ तपाईँको धारणा के छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखी सदन चल्न नदिने चेतावनी दिएको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो चेतावनी दिनुभयो शुक्रबारको कार्यसूची प्रभावित हुन नदिने उल्लेख गर्दै उहाँले अर्को प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह गर्नुभयो आगामी बैठकमा मिट्र ब्याज सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटुर ब्याज पीडितहरूको पक्षमा ल्याउन खोजिएको विधेयकलाई ल्याइएन भने पूर्व सूचना गरिरहेका छौँ कि सदन चल्न सक्दैन सभापति लामिछानेले भन्नुभयो जनतालाई रुवाएर त्यसबारे मौन बसेर सदन चल्न सक्दैन छ सत्ता पक्षकै केही दलका कारणले मिटर ब्याज सम्बन्धी विधेयकलाई रोक्न खोजिएको गाई गुई सुनिएको लेख गर्दै उहाँले विधेयक सदनमा ल्याएपछि को पक्षमा को विपक्षमा खुल्ने पनि बताउनुभयो सरकारले गत वैशाख बिस गति ल्याएको मिटरव्यास सम्बन्धी अध्यादेश ल्याएको थियो उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक चौबिस वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक साठी दिनभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ त्यसअनुसार सा असार बिस गतिसम्म प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने थियो तर एमाले रासोपा र राप्रोपाले सदन चल्न नदिएका कारण मृत्युवाज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक पारित हुन सकेको थिएन विगतमा सदन चल्न नदिएर मृत्युबाज पीडितको विपक्षमा उभिएको पनि आफूहरूलाई आरोप लगाएको उल्लेख गर्दै राजोपा सभापति लामिछानेले आफूहरू मृत्युबाज पीडितकै पक्षमा रहेको बताउनुभयो सरकारले विधेयक ल्याई पन्ध्र दिनभित्र पारित गर्ने गरी फास्ट ट्र्याकमा अगाडि बढाउन आफूहरू तयार रहेको पनि उहाँले बताउनुभयो यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य थप्ने भएको छ विधानअनुसार एक सय एक्काइसजना हुनुपर्ने केन्द्रीय समितिमा अहिले उन्चालिसजना भएका छन् थप हुने केन्द्रीय सदस्यहरूमा सांसद रहेकाहरू प्राथमिकतामा पर्ने भएका छन् महामन्त्री मुकुल ढकालका अनुसार केन्द्रीय सदस्य थप्ने बारेमा कुराकानी भइरहेको छ समावेशिताको आधारमा केन्द्रीय सदस्य थप्दा रासोपाका सांसदसहित अन्य व्यक्तिहरू पनि थपिनेछ ढकालले भन्नुभयो क्रमशः केन्द्रीय सदस्यको सङ्ख्या बढाउँछौँ आगामी केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यको सङ्ख्या थप्ने एजेन्डा पनि लगिने जनाइएको छ केन्द्रीय समितिमा छलफलमा लानु अघि टुङ्गिनुपर्ने विषयहरूमा काम भइरहेको कालले जानकारी दिनुभयो केन्द्रीय समिति बैठकमा पार्टीको दस्तावेज पनि प्रस्तुत गर्ने तयारी भएको छ त्यसका लागि जनाको टोलीले काम गरिरहेको छ राजोपालले मक्सिरबाट पहिलो महाधिवेशनको प्रक्रिया सुरु गर्ने जनाएको छ केन्द्रीय समिति बैठक साउनमा बोलाउने तयारी भए पनि दिन दिनभने तय भएको छैन प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले नक्कली भुटान शरणार्थी प्रकरणमा निर्णय गर्ने तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्न माग गर्नु भएको छ प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले नक्कली भुटान शरणार्थी केसमा निर्णय गर्नेलाई समातिएन मन्त्री परिषदको निर्णय हो मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्न पर्यो नि तर तत्कालीन प्रधानमन्त्री को थिए भनेर उहाँले नाम भने लिनु भएन उहाँले भन्नुभयो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा उम्कने छुट छैन उहाँको भनाइ छ नक्कली भुटान शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेको सन्देश शर्माको अडियो मिलेको भन्दै विषय आ प्रश्न उहाँले उल्लेख गर्नुभयो कोसँग मिलेको भनेर खुलाउनु भएन अथेन्टिक भनेर पुलिसले विज्ञप्ति जारी गर्यो यो उसकै भोइस हो त्यसमा किन कारवाही गरिएन उहाँको प्रश्न छ शारदा प्रसाद त्रिताल आयोगको रिपोर्ट किन सार्वजनिक नगरिएको भन्ने प्रश्न पनि उहाँको रहेको छ किनकि त्यहाँ नेताहरूको नाम छ नेताहरूलाई छान्नका लागि सार्वजनिक गरिएन उहाँले भन्नुभयो मोहन रमण भट्टराईको अध्यक्षतामा सरकारी र गोठी जग्गाको जाँच गर्न आयोग बनेको त्यो आयोगको रिपोर्ट पनि सार्वजनिक नगरिएको भन्दै उहाँले सार्वजनिक गर्न सरकारलाई आग्रह गर्नुभयो अन्यथा दुवै रिपोर्ट आफू प्रसँग भएको ले गर्दै उहाँले अब सांसदलाई वितरण गर्न तयारी गरिरहेको पनि बताउनु भएको छ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणमा संलग्न रहेको आरोपमा सरकारले किन्नेहरूलाई मात्रै कारवाही गर्न खोजेको आरोप लगाएका छन् किन्नेलाई मात्र नभएर ललिता निवासको जग्गा बेच्नेलाई पनि कारवाही गर्नुपर्ने उहाँको माग छ बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले भन्नुभयो ललिता निवास जग्गा प्रकरणका ठुला माछाहरू पनि कारवाहीमा पर्नुपर्ने उहाँको माग रहेको छ त्यहाँका ठुला माछाहरूलाई कारवाही होस् व्यापारीहरूलाई होइन होइन मात्र सरकारको राजस्व तिरेर तिनीहरूलाई कारवाही गर्ने व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई व्यवस्था छ झापाको चन्द्रगिरी उडेको बुद्ध बुद्धको जहाज प्राविधिक समस्याका कारण काठमाडौँ स्थित त्रिवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किएर अवतरण गराएको छ त्रिवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार बुद्धको नौ सय पचपन्न उडान नम्बरको जहाजमा इन्डिकेसनको समस्या देखिएपछि का काठमाडौँमै फिर्ता गरिएको जनाइएको छ उक्त जहाज सभा दुई बजे काठमाडौँमा अवतरण गरेको हो अर्को जहाजबाट यात्रुलाई झापा पठाउने तयारी गरिएको र सो जहाजलाई चेक जाँचका लागि ग्राउन्डेड गरिएको बुद्धले जनाएको छ काठमाडौँबाट उडेको केही समयमा इन्डिकेसन समस्या देखिएपछि जहाज काठमाडौँमै फिर्ता गरिएको जनाइएको छ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएका छन् अमेरिकी विदेश मन्त्रालयको मध्य तथा दक्षिण एसिया सम्बन्धी मामिला हेर्ने लु दक्षिण एसियाली मुलुकको भ्रमणका क्रममा नेपाल केही घन्टाका लागि नेपालमा आएको जनाइएको छ उहाँले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ नेपालमा एमसिसी र एसपिपी परियोजना पास गर्नका लागि र मध्यस्थताको भूमिका खेल्दै दुई दुई पटक नेपाल आएका लु फेरि केही घन्टाका लागि मात्रै नेपाल आएका छन् दर्शक मानभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट

नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबिच भेटवार्ता भएको छ भेटमा नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा रचनात्मक छलफल भएको देउबाले ट्विट गरेर जानकारी दिनुभयो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँग फलदायी भेटघाट गर्न पाउँदा खुसी लागेको छ भेटपछि देउबाले ट्विट गर्नु भएको छ नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा रचनात्मक छलफल भयो नेपालको विकास र शान्ति लोकतन्त्रको प्रवर्धनमा अमेरिकी सरकार र लुको अटल सहयोगका लागि कृतज्ञ छु उहाँले भन्नुभएको छ अमेरिकी को मद्दत तथा दक्षिण एसिया सम्बन्धी मामिला हेर्ने लु दक्षिण एसियाको भ्रमणका क्रममा नेपाल आइपुग्नु भएको हो सभामुख <देवारी> देवराज किमिरीले लम्पी स्किन रोग रोकथाम बारे गरेका काम कारवाहीको जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो प्रतिनिधि सभाको बैठकमा निरन्तर यो विषय उठिरहेको लेख गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो लम्पी स्किनका विषयमा विगतमा र आजको बैठकमा कुरा उठेको छ यस सम्बन्धमा स्पष्ट पार्न र यो रोगको रोकथामका बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई निर्देशन दिन्छु सभामुख किमिरीले शुक्रबारको बैठकमा भन्नुभएको हो बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले विगत चार महिनाको अवधिमा आठ लाख पशु चौपायहरू संक्रमित भएको र सत्ताइस हजार मरेको उल्लेख गर्दै भन्नुभएको

खेत नै बाँझो बन्ने अवस्था छ यसैबीच राप्रपा कि सांसद रोशन कार्कीले पनि लम्पिस्किनको रोकथामका लागि सरकारी योजना के छ भनेर प्रश्न गर्नु भएको छ उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको सांस्कृतिक एकताको प्रवर्धन गर्न तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको उहाँले स्मरण गराउनु भयो भानु, भानु जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सम्पर्क भाषा बनेको नेपाली भाषालाई घर घरमा स्थापित गराउन भानुभक्तको महत्वपूर्ण भूमिका रहेको उल्लेख पनि गर्नु भएको छ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सम्पर्क भाषा बनेको नेपाली भाषालाई घर घरमा स्थापित गराउन भानुभक्तको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नु उप प्रधानमन्त्री श्रेष्ठले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्न भानुभक्तबाट पनि प्रेरणा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो त्रिभुवन राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयभित्र कर्मचारीले नै चोरी गरेर नौ किलो सुन बिक्री गरेको अनुसन्धानबाट पुष्टि भएको प्रहरीले जनाएको छ त्रिवन अन्तराष्ट्रिय विमानस्थल भन्सार कार्यालयले दुई हजार उनासी पुसको दसमा बरामद गरिएको विद्युतीय चुरोट यी सुविगृटभित्र सुन रहेको थाहा पाएपछि मुद्दा तथा लिलामी शाखाका नायब सुब्बा रेवन्त खड्कालाई कार्यालयले सिआइबीको जिम्मा लगाएको थियो त्यस क्रममा खड्काले सुन सहितको भेबस गोदामबाट पक्रिएर सार्टफेर गरेर भन्सारका बिचौलिया दिनेश बस्नेसम्म पुर्याएको अनुसन्धानका क्रम

थियौ सुन बाहिर लगेर उनीहरूले अर्कै ब्रान्डको सिगरेट राखिदिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन् अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार नौ किलो सुन सङ्कलन गरेर बस्नेतले भन्सारमा कार्गो एजेन्टका रूपमा काम गर्ने भाइ दिपेश बस्नेत र भिनाजु गोपाल सुवेदीको सहयोग लिएर बिक्री वितरण गरेको खुलासा भएको छ विद्युतीय व्यापार विधेयक दुई हजार अस्सीमाथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुँदा सदस्यहरूले बिजुली बिजुली व्यापारको विषयमा बहस गरेको घटनालाई निक एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र मुङले लज्जास्पद भन्नुभयो राष्ट्रिय सभामा विद्युतीय व्यापार विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुँदा सदस्यहरूले बिजुली व्यापारको विषयमा बहस गरेका थिए विधेयक भने बिजुली व्यापारसँग नभई इ कमर्स सम्बन्धीको रहेको जनाइएको छ आफ्नै कार्यकक्ष सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै मुङले भन्नुभयो यो हामी सबैका लागि लज्जास्पद हो विधेयकमाथिको छलफलमा भाग नेकपा छलफलमा धारणा राखिसकेपछि जवाफ गएका उद्योग वाणिज्यप्रति मन्त्री रमेश रिजालले समेत बिजुली व्यापारकै कुरा गरेको जनाइएको छ नेमङले सरकारका सम्बद्ध मन्त्रीलाई आफूले पेश गरेको विधेयकको विषयमा नै थाहा नहुनु लज्जाको विषय भएको मन्त्री रिजालले नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने धारणा व्यक्त गर्नुभयो सुनसरी र मोरङमा अति भारी वर्षा भएको छ जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको सूचना अनुसार पछिल्लो तिन घण्टा यता सुनसरीको इटहरी मोरङको लेटाङ हरैचा आसपासमा अति भारी वर्षा भएको छ थप वर्षा हुने पूर्वानुमान समेत गरिएको छ त्यसैले बुढी खोला खेसलिया सुनसरी खोला लोहन्द्रा लगायत सुनसरी र मोरङका साना खोलाहरूमा आकस्मिक बाढीका साथै होचा स्थानमा डुबानको उच्च जोखिम रहेको महाशाखाले जनाएको छ त्यसैले अति उच्च सतर्कता अपनाउन पनि सबैलाई महाशाखाले अनुरोध गरेको छ बाढी र डुबानका कारण सम्भावित जोखिम क्षेत्रका बासिन्दालाई एसएमएस सतर्कता पनाउन भनिएको छ यसअघि महाशाखाले सार्वजनिक गरेको सूचनामा मोरङको काली पोखरी र त्यस आसपासमा निकै ठुलो वर्षा भएको उल्लेख गरेको थियो गैराती सिन्धुलीको मरिन रानीवास र आसपासको क्षेत्रमा भारी वर्षा मापन भएको छ सो क्षेत्र भई बहने साना खोलाहरूमा जनसत्ता बढ्ने र तथा कमजोर र भिरालु जमिनमा पहिरोको उच्च जोखिम रहने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगको रोकथामका लागि सरकारले उदासीनता देखाएको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक गिरीले लम्पिस्किन रोग नियन्त्रणका लागि सरकार उदासीन रहेको बताउनु भएको हो उहाँले लम्पिस्किन रोगबाट किसानहरूलाई सैँतिस अर्ब बराबरको क्षति भइसकेको भन्दै अझै पनि पशुहरूलाई प्रभावकारी ढङ्गले खोप लगाउन नसकिएको बताउनुभयो उहाँले गाउँ गाउँमा प्राविधिकको समेत पठाउन नसकेको भन्दै सरकारलाई यसप्रति ध्यान आकर्षण पनि गराउनु भएको छ उहाँले बजेट अभाव भएमा निर्वाचन क्षेत्र विकास कोषबाट रकमान्तर गरेर भए पनि नियन्त्रणका लागि लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सुर्तिजन्य पदार्थबाट प्राप्त भएको करको अस्सी प्रतिशत क्यान्सर अस्पतालमा खर्च गर्नुपर्ने बताउनु भएको छ राष्ट्रिय सभाको बैठकमा आर्थिक विधिक दुई हजार असीमाथि सुझाव राख्दै राष्ट्रिय सभा सदस्य दाहालले सुर्तिजन्य पदार्थमा कर बढाउनु पर्ने आवश्यकता भयो उहाँले सुर्तिजन्य पदार्थबाट प्राप्त भएको उहाँले सुर्तिजन्य पदार्थबाट प्राप्त भएको करको अस्सी प्रतिशत रकम क्यान्सर अस्पताल वा स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने बताउनु भयो सरकारले स्वास्थ्य जोखिम कर बापत उठाउने गरेको रकमबाट थोरै मात्र अस्पतालहरूमा दिइने गरेको भन्दै त्यस्तो रकम स्वास्थ्य सेवामा नै लगाउनु पर्ने बताउनुभयो नेपाल <Nipal>, निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्यागथाप गर्न माग गर्दै धरना दिएका छन् काठमाडौँको माइतीगर मण्डलामा भेला भई निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश रण महतको राजीनामा माग गर्दै धरना दिएका हुन् उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने आवश्यकता ल्याउनु भयो अर्थमन्त्री अर्थ सचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेका भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मशान्तसम्म व्यवसायले गरेका कामको भुक्तानी नपाएपछि बाध्यभार आन्दोलन गर्नुपरेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभएको छ उहाँले सरकारले भुक्तानी नदिँदा ब्याङ्कले निर्माण व्यवसायलाई कालो सूचीमा राखे मजदुरलाई पारिश्रमिक दिन नसकेको लगायतका समस्या झेल्नु परेको भन्दै सरकारले भुक्तानी गर्न नसके तत्काल यस्ता आयोजनाहरू खारेज गर्नु पर्ने बताउनुभयो उहाँले निर्माण व्यवसायीहरूसँग सम्झौता गरेर भुक्तानी गर्न सक्दैन भन्न सरकारले नेपाली बताउनुभयो उहाँले लामो समयदेखि निर्माणको काम ठप्प भइरहेको र यसको प्रमुख कारण सरकारले काम गर्ने वातावरण बनाउन नसकेको उहाँले बताउनुभयो कार्यक्रममा बोल्दै महासङ्घका उपाध्यक्ष रामजी पन्तले निर्माण व्यवसायी निर्माण सम्बन्धी सम्झौताले सरकारले गर्ने र व्यवसायीहरूलाई बजारबाट ऋण उठाएर निर्माण गर्न लगाउने तर सरकारले भुक्तानी नदिँदा निर्माण व्यवस्था नै धराममा परेको बताउनु भएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मकतातर्फ अगाडि बढेको बताउनु भएको छ राष्ट्रिय सभाको बैठकमा बोल्दै अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मकतातर्फ अगाडि बढेको बताउनु भयो उहाँले मूल्य वृद्धि पनि विगतको भन्दा घटेको बताउनु भयो उहाँले सरकारले करको दायरा फराकिलो पारेको भन्दै राजस्व बढ्नेमा विश्वास व्यक्त गर्नुभयो उहाँले राजस्व वृद्धि हुने प्रशस्त आधारहरू देखिएको पनि बताउनु भएको छ महतले आगामी दिनमा स्वास्थ्य क्षेत्रमा अझै बढी बजेट विनियोजन गरिने बताउनु भएको छ यस्तैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऋणलाई उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने कुरामा सरकार सचेत रहेको उल्लेख गर्नुभयो राष्ट्रिय सभा बैठकमा ऋण उठाउने विधेयकको दफा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा सरकार सचेत रहेको बताउनु भयो ऋण लिएर कहाँ खर्च गर्ने र प्रतिफल कसरी सुनिश्चित गर्ने भन्नेमा सरकार गम्भीर रहेको उहाँले बताउनु भयो उहाँले आवश्यकताको आधारमा ऋण लिनुपर्ने बताउनु भयो उत्पादन वृद्धि र पुँजी निर्माणमा सघाउने गरी ऋण लिनुपर्नेमा उहाँको जोड रहेको छ नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको दुई सय दसौँ जन्म जयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ सो अवसरमा आज नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्णकदको शालिगमा माल्यार्पण गरी उहाँको स्मरण गरिएको छ सो अवसरमा उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि पुष्पमाला अर्पण गरी श्रद्धाञ्जली अर्पण गर्नु भएको हो सो अवसरमा ब्राह्मण भट्टुकहरूले स्वस्थ वाचनसहित वैदिक मन्त्रोच्चारण आदिकवि आचार्यप्रति श्रद्धा भाव व्यक्त गरेको जनाइएको छ शा, संस्कृत भाषामा लेखिएको अध्याताका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गर्नु भएको थियो उहाँले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा सरसुर लय हालेर पाठ गर्ने गरिन्छ नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गतको चितवनको भरतपुर महानगरपालिका वडा नम्बर उन्तिस दास ढुङ्गामा बस दुर्घटना हुँदा उन्नाइसजना घाइते भएका छन् जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार झापाको काकरभिट्टाबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश सुन्ना एक सुन्ना सुन्ना छ ख बाहुन्न सैँतिस नम्बरको यात्रुवाहक बस बिहान पाँच बिस बजे आफै अनियन्त्रित भएर पल्टा बसमा सवार उन्नाइसजना घाइते भएका हुन् दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि भरतपुरका विभिन्न अस्पतालमा लगिएको छ बस चालक पनि घाइते भएर उपचाररत रहेका छन् घाइतेहरू दी केहीको अवस्था मध्यम र केहीको सामान्य रहेको प्रहरीले जनाएको छ बस सडकबाट झन्डै दस मिटर तल खसेर रुखमा अड्किएको छ र त्रिशुली नदीमा खस्नबाट जोगिएको छ बसलाई दुर्घटनास्थलबाट बाहिर निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ रातोपोले स्थित निवासमा मृत भेटिएका अभिनेता तथा मोडल शाहरुख ताम्राकारको मृत्युको घटनाबारे छानबिन गर्न कलाकारहरूले माग गरेका छन् पूर्व मिस नेपाल तथा अभिनेत्रीहरू श्रेष्ठी श्रेष्ठ मलिना जोशी अभिनेत्री स्वस्तिमा खड्का सहित फिल्मकर्मीले ताम्राकारको निधनको निष्पक्ष छानबिन गरी सार्वजनिक गर्न आग्रह गरेका हुन् शाहुखी मिल्ने साथी समेत रहेकी मलिनाली इन्स्टाग्राम मार्फत शाहरुखले आत्महत्या गर्नुको कारण पत्ता लगाएर दोषीलाई कारवाही गर्न भनेकी छिन् उसलाई के कुराले त्यस्तो गर्न बाध्य बनायो अन्तिम दिनमा उसँग को को थिए अन्तिम संवाद के भयो उसको कफिनमा अन्तिम औँला कसको थियो उसले अन्तिम पटक कसलाई कल गरेको थियो उसले किन नजिकका मिल्ने महिला साथीहरूको सँगको सम्बन्ध तोड्यो यो कस्तो खालको जादु थियो उसलाई के बिरामी बनाइएको थियो के उसलाई दुर्व्यवहार गरिएको थियो के उसले अपमानित महसुस गरेको थियो उसलाई चोट पुर्याइएको थियो के ऊ अवसादमा थियो उसमाथि के भएको थियो भन्ने जान्न पाउने अधिकार सबैसँग छ हामी निष्पक्ष छानबिन माग गर्दछौँ मलिनाले प्रश्न गरेकी छिन् मलिनाको यो पोस्टलाई अर्कै अभिनेत्री स्वस्तिमा खड्काले पनि सेयर गरेकी छिन् अभिनेत्री सृष्टि श्रेष्ठले पनि इन्स्टाग्राममा शाहुखको तस्बिर सेयर गर्दै लेखेकी छिन् सत्य र न्यायको जित हुनेछ निर्देशक सुरेश दर्पण पोखरेलले जस्टिस फर शाहरुख अभियान चलाएका छन् उनको मृत्युलाई लिएर छानबिन गर्नुपर्ने माग दिन प्रतिदिन सामाजिक सञ्जालमा उठिरहेको छ नौ दिन अघि शाहुख रातोपल स्थित निवासमा मृत भेटिएका थिए अभिनेता सानुकुमार ताम्राकारका छोरा शाहुखले इन्टु मिन्टु लन्डनमा सहितका केही फिल्ममा अभिनय गरेका छन् चितवनको रत्ननगर नगरपालिकाले नगर क्षेत्रभित्र नगर एघार र बाह्र कक्षा बिहानी समयमा सञ्चालन गर्न रोक लगाएको छ नगर शिक्षा शिक्षाअकारी बद्रीनारायण शर्माले एक सूचना जारी गर्दै कक्षा एघारमा बिहानी सत्रमा भर्ना नलिन र पठन पाठन समेत नगर्न भनेका छन् नगर क्षेत्रभित्रका कुनै पनि विद्यालयलाई कक्षा एघार बिहानमा सञ्चालन गर्न अनुमति समेत नदिएको सूचनामा उल्लेख छ नगरपालिकाले विद्यालय सञ्चालन भएको दिनमा विद्यालय समय अनिवार्य रूपमा छ घन्टा हुनुपर्ने उल्लेख गरेको छ बिहानी कक्षा सञ्चालन गर्ने विद्यार्थीले अनिवार्य रूपमा छ घन्टा कक्षा सञ्चालन पढ्नेमा नगराएको पाइएकाले बिहानी कार्यक्रम हटाइएको नगर प्रमुख प्रहलाद सापकोटाले जानकारी दिनुभयो अनि दिउँसोमा कक्षा सञ्चालन गर्ने भाइ विद्यार्थीमाथि पनि अनावश्यक दबाब नहुने जानकारी गराउनु भएको छ भक्तपुरमा पन्ध्र दिनदेखि हराइरहेकी एक महिला मृत अवस्थामा फेला परेकी थिएन सूर्य विनायक नगरपालिका साथ गुण्डुकी अडतिस वर्षीय माया नगरकोटीको सब फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख प्रजित केसीले जानकारी दिनुभएको छ उनी बेपत्ता भएको अन्त परिवारले खबर गरेपछि प्रहरीले विभिन्न स्थानमा सर्च अपरेसन चलाएको थियो तर उनी फेला परेकी थिएन व्यवहार सब भेटिएको स्थान प्रहरी वृद्ध जगानीबाट पाँच किलोमिटर दक्षिण पश्चिम तर्फ पर्ने प्रहरीले जनाएको छ उनको खोजीमा सार सत्र गतेदेखि नै प्रहरीको तालिम प्राप्त कुकुर समेत परिचालन भएको थियो तर कुनै पनि सुरा हात लागेको थिएन सब भेटीको स्थान नजिकै बिजको एउटा बट्टा पनि फेला परेको छ उनले त्यो बिज सेवन गरी नगरेको यकिन गर्न प्रहरीले भिसेर जाँच गर्ने जनाइएको छ बालकको मृत्युपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दोस्रो दिन पनि तनावग्रस्त बनेको छ मृतकका बालकका आफन्तले आन्दोलनका कारण शुक्रबार पनि प्रतिष्ठान तनावग्रस्त बनेको हो मङ्गलबार साँझ प्रतिष्ठानमा उपचारका लागि लगिएका घुराई उपमहानगरपालिका तिनका एघार वर्षका आक्रोश नेपालीको मृत्यु भएपछि उत्पन्न विवाद अझै समाधान भएको छैन छारे रोगको उपचारका लागि प्रतिष्ठानमा गएका बालकको बिहिबार बिहान मृत्यु भएको थियो मृतकका आफन्तले पनि नाराबाजी गर्दै प्रतिष्ठान घेराउ गरेका छन् बिहिबार पनि मृतलिक प्रतिष्ठान घेराउ गरेका थिए आन्दोलनका कारण प्रतिष्ठानमा उपचार सेवा समेत प्रभाव प्रतिष्ठानमा पीडित पक्षको आन्दोलन चर्किँदै गएपछि सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ प्रहरीले अस्पतालका स्वास्थ्य कर्मीलाई सुरक्षा प्रदान गरिरहेको छ आन्दोलन हिंसात्मक हुन नदिन प्रतिष्ठानमा सुरक्षा व्यवस्था कडा गरिएको छ जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डिएसपी राजेन कुमार गौतमले जानकारी दिनुभयो बिहिबार मृतकका परिवार र अस्पताल अस्पतालबिच छलफल भए पनि सहमति भनी हुन सकेको थिएन बैतडीमा मानसिक सन्तुलन ठिक नभएका बाजेको कुटाईबाट नातिको मृत्यु भएको छ चा। पोरचौरी नगरपालिका छ मोडेली धारका पचास वर्षीय गणेश साउदको कुटाईबाट उनका दुई वर्षीय नाति रेशमको मृत्यु भएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले oh. मानसिक सन्तुलन ठिन ठिक नभएका आफ्नै बाजे गणेशको कुटाईबाट गम्भीर घाइते भएका साउदको उपचारका क्रममा डेलधुरो अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन् संयुक्त राष्ट्रसङ्घले सन् दुई हजार तेइससम्ममा एड्सको नियन्त्रण अझै सम्भव रहेको बताएको छ तर विश्वका नेताहरूले अवसरको सदुपयोग गरी मात्र विश्वको सबैभन्दा घातक मा महामारी रोक्न सकिने चेतावनी दिएका छन् यसलाई सार्वजनिक स्वास्थ्य खतराको रूपमा अन्त्य गर्न सकिन्छ असमानताहरूको समान सामना गर्न प्रगतिलाई रोक्छ एचआइभी एड्स सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कार्यक्रम युएन एड्सले भनेको छ युएन एड्सले महामारीको अन्त्य राजनीतिक र आर्थिक विकल्प भएको जनाएको छ एजेन्सीका कार्यकारी निर्देशक विनी भ्यानी माली भनेका छन् हामी एड्सको अन्त्य गर्ने बाटोमा अझै पुगेका छैनौँ तर हामी त्यो असफल त्यो प्रयासमा सफल हुन सक्छौँ उनको भनाइ छ संयुक्त राष्ट्रसङ्घले सन् दुई हजार तिसमा एड्सलाई जनस्वास्थ्यका लागि खतराका रूपमा अन्त्य गर्ने लक्षण दुई हजार लिएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फ्रान्सको सर्वोच्च सम्मान प्रदान गरिएको छ फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई द ग्रान्ड क्रस अफ लिजन अफ अनरबाट सम्मानित गरेका हुन् यो फ्रान्सको सर्वोच्च नागरिक सम्मान हो भारतीय प्रधानमन्त्री मोदीले यो सम्मानका लागि फ्रान्सका राष्ट्रपति म्याक्रोलाई धन्यवाद दिए भारतीय प्रधानमन्त्री दुई दिने फ्रान्स भ्रमणमा छन् भ्रमणकै क्रममा उनलाई यो सर्वोच्च सम्मान प्रदान गरिएको हो मोदी यो सम्मान पाउने पहिलो भारतीय प्रधानमन्त्री हुन् यद्यपि विश्वभरका अरू नेताहरूले यो सम्मान पाइसकेका छन् जर्मनी पूर्व चान्सलर एङ्गेला मर्केल दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला राजकुमार चार्ल्स लगायतले सम्मान पाइसकेको जनाइएको छ कोसोभोको संसद बैठकमा बीच कुटाकुट भएको छ उत्तरी क्षेत्रका सर्भियन आदिवासीको मुद्दामा संसद बैठकमा भइरहेको छलफलका क्रममा प्रधानमन्त्री एल्बिन कुर्तीले भोलि बेला विपक्षी सांसदले पानी छापेपछि कुटाकुट भएको हो सांसद बीचको कुटाकुट रोक्न प्रहरी नै परिचालन गरिएको थियो प्रधानमन्त्री कुर्तीलाई सुरक्षा घेराबाट बाहिर निकालिएको थियो कुटाकुटपछि संसद बैठक स्थगित भएको जनाइएको छ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कार राशिको घोषणा गरेको छ बिहीबार दक्षिण अफ्रिकाको डनमा भएको वार्षिक सम्मेलनमा आइसिसीले ऐतिहासिक घोषणा गरेको हो यो निर्णयसँगै अब हुने आइसिसी प्रतियोगितामा पुरुष र महिला टिमले समान पुरस्कार राशि पाउनेछन् आइसिसीका अध्यक्ष ग्रेग बार्कले यो निर्णय खेलकुदको इतिहासमा महत्वपूर्ण क्षण भएको बताएका छन् अब आइसिसी महिला विश्वकप महिला टी ट्वेन्टी विश्वकप र उन्नाइस वर्ष मुनिको महिला विश्वकपको विजेताले पुरुषकै समान पुरस्कार पाउने उनले बताएका छन् यो खेलको इतिहासमा महत्वपूर्ण क्षण हो आइसिसीको विश्वव्यापी प्रतियोगितामा प्रतिस्पर्धा गर्ने पुरुष र महिला क्रिकेटरले के समान पुरस्कार राशि पाउनेछन् म खुसी छु उनले भनेका छन् आइसिसीले पुरस्कार राशि समान बनाउन सन् दुई हजार सत्रदेखि हरेक वर्ष महिला तर्फको प्रतियोगिताहरूमा पुरस्कार राशि बढाउँदै गएको जनाइएको छ श्रीलङ्कामा चलिरहेको एसएससी इमर्जिङ टिम्स कपमा आफ्नो पहिलो खेलमा पाकिस्तान यहीसँग नेपाल चार विकेटले पराजित भएको छ कोलम्बो स्थित कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा जितका लागि पाएको एक रनको लक्ष्य लक्ष्य पाकिस्तानले बत्तीस दशमलव पाँच ओभरमा छ विकेट गुमाएर भेट्टाएको पाकिस्तानलाई जिताउन मोहम्मद तयुब तहिरली अर्धशक तकिए पारी खेले एकाउन्न रन बनाएका उनी ललित राज वंशीको बलमा पवन सर्राफको हातबाट क्याच आउट भएका हुन् नेपालका लागि पवन सर्राफले ओपनर हसिबुल्लाह खानलाई बाह्र रनमा गुलसन झाको हातबाट र अर्का ओपनर सइम अयुबलाई पनि चौबिस रनमा बाउन्ड्री लाइनमा प्रतिस्थापन भएर आएका सन्दीप जोराको हातबाट क्याच आउट गराएका थिए हसिबुल्लाहले तेइस बलमा एक चौका सहित बाह्र रन बनाए पहिलो बलमा नै सोमपाल कामीको बलमा स्लिपमा भसेका कुशल भुर्तेलले उनको क्याच लिन सकेका थिएनन् पहिलो बलमा नै जीवन दान पाएका उनी सात दशमल एक ओभरमा क्याच आउट भएका थिए पाकिस्तानका अर्का ब्याटर विन वी रनमा आउट भए ललितले तिन पवनले दुई र कुशल मल्लले एक विकेट लिए यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेपछि सैतिस ओभरमा सबै विकेट गुमाएर एक सय रन बनाएको थियो सुरुमा पाकिस्तानी बलर मोहम्मद वासिम जुनियर र सहन वाज दहानीको बोलिङ सामु नेपालको इनिङ्स धर्मराएको थियो नेपालले रन बनाउन निकै सङ्घर्ष गरेको थियो र सशस्त्र प्रहरीको एपिएफ क्लब एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगको महिलातर्फ फाइनलमा पुगेको छ लिग चरणको अन्तिम खेलमा न्यु डायमन्ड क्लब नेपाल पुलिस क्लबसँग पराजित हुँदा अङ्क तालिकामा दोस्रो हुँदै एपिएफ क्लबको महिला टोली फाइनल प्रवेश गरेको हो न्यु डायमन्ड पुलिससँग पच्चिस बिस पच्चिस चौध पच्चिस सत्रको सेटमा पराजित भएको हो अब फाइनलमा दुई विभागीय टोली एपिएफ र नेपाल पुलिस खेल्नेछन् यसअघि नै फाइनलमा पुगिसकेको पुलिस लिग चरणमा अभिजित रह्यो पुलिस पाँच खेलमा पन्ध्र अङ्कसहित शीर्ष स्थानमा छ एपिएफ एप समान पाँच खेलमा चारमा जित र एकमा हारसहित एघार अङ्कको साथमा फाइनल पुगेको हो न्यु डायमन्डले पाँच खेलमा तिन जित र दुई हारसहित आठ अङ्क बनाएको छ हवस् त दर्शक मानुभाव समाचार पार्टी डट कमका न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका साथ समाचार पार्टी बुलेटिन लिएर भोलि बिहान नेपाली समयअनुसार पाँच बजे फेरि उपस्थित हुनेछौँ फलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार